मङ्सिर चारमा सम्पन्न प्रदेश र प्रतिनिधि सभातर्फ निर्वाचनको प्रत्यक्ष प्रत्यक्षतर्फको मतपरिणाम आइसकेको छ समानुपातिक समानुपातिकतर्फको मतगणना अन्तिम चरणमा पुगिसकेको छ प्राप्त मतपरिणाम अनुसार सरकार गठन कुनै पनि दलसँग बहुमत पुग्ने अवस्था पनि देखिन्न तर संविधानले सरकार गठनको निश्चित प्रक्रियालाई अवलम्बन गरेको छ अझ कुनै पनि दलले संसदमा स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थामा कसरी अघि बढ्ला सरकार सरकार गठन प्रक्रिया एक रिपोर्ट समानुपातिक समानुपातिकतर्फको मतगणना सकिएपछि निर्वाचन आयोगले तोकेको मापदण्डमा रही समानुपातिक सांसदहरूलाई निर्वाचित गराउनेछ दलहरूले प्राप्त गरेको मत अनुसार दलले सांसद निर्वाचित गराउन पाउनेछन् समानुपातिकमा कुल सदर मतको तीन प्रतिशत मत प्राप्त गर्नै पर्ने थ्रेसहोलका कारण यो भन्दा कम मत प्राप्त गर्ने दलहरूले भने समानुपातिकबाट सांसद निर्वाचित गराउन पाउने छैनन् तेत्तिस प्रतिशत महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी आयोगले दलहरूबाट यसअघि नै बुझाइएका बन्दसूची अनुसार निर्वाचित हुने सांसद चयन गर्छ सा। दलहरूले बुझाएको बन्दसूचीको क्रम अनुसार निर्वाचितहरूको नाम पठाउनु पर्नेछ यो प्रक्रिया पूरा गरेर आयोगले चुनावको परिणामको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएपछि सरकार गठनको औपचारिक सुरुवात हुनेछ मङ्सिर अठाइस गतेभित्र निर्वाचनको अन्तिम मत परिणाम राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी छ निर्वाचनको परिणाम आएको एक महिनाभित्र सभा र बिस दिनभित्र प्रदेशसभाको अधिवेशन आह्वान गर्नुपर्छ संसदको ज्यस्त सदस्यले पहिलो बैठकमा बाँकी सदस्यहरूलाई शपथ ग्रहण गराउने र शपथ ग्रहण गराउने जस्तो सदस्यले राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुपर्ने हुन्छ संविधानको धारा छयत्तर आठ अनुसार अन्तिम परिणाम आएको पैंतिस दिनभित्र प्रधानमन्त्री नियुक्ति प्रक्रिया सक्नुपर्छ यदि निर्वाचन आयोगले भने भनेअनुसार मङ्सिर अठाइस गतेभित्र राष्ट्रपति समक्ष चुनावको प्रतिवेदन बुझायो भने माघ पाँच गतेभित्र प्रधानमन्त्री नियुक्तिका लागि सबै काम सक्नुपर्नेछ संविधानको धारा छयत्तर एकमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र उसको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने प्रावधान छ सभाका प्रत्यक्ष एक सय पैँसठी र समानुपातिक एक सय दस सीटको मतपरिणाम हेर्दा कुनै पनि दलको बहुमत नआउने निश्चित छ प्रतिनिधिसभाको दुई सय पचहत्तर सीटमध्ये बहुमत ल्याउन एक सय अडतिस सीट चाहिन्छ चा। कुनै दलको एकल बहुमत नपुग्ने अवस्थामा धारा छयत्तर दुई अनुसार सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने आधार प्रतिनिधि सभाको सदस्यले पेश गरेमा राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ अहिलेको अवस्थामा हेर्दा सत्ता गठबन्धनले नै सरकार गठनका लागि उक्त संख्या पुर्याउने अवस्था देखिन्छ कङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी लोसपा नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सहितको मत लिएर गठबन्धनले बहुमत पुर्याउने गृह कार्य पनि सुरु गरिसकेका छन् प्रधानमन्त्री नियुक्त भएको तीस दिनभित्र विश्वासको मत लिनुपर्नेछ यदि दुई वा दुई भन्दा बढी दल मिलेर सरकार गठन गर्न नसकेको अवस्थामा धारा छयत्तर तीन अनुसार ठूलो दलको संसदीय दलको नेताले प्रधानमन्त्री बन्ने अवसर पाउँछ उसले पनि तीस दिनभित्र विश्वासको मत लिनुपर्छ धारा छयत्तर तीन अनुसार प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा छ पाँच अनुसार गैरदलीय सरकार बन्ने व्याख्या सर्वोच्च अदालतले गरिसकेको छ विश्वासको मत दिदा दलीय ह्विप नलाग्ने अवस्थामा बनेका धारा छयत्तर पाँचका प्रधानमन्त्रीले विश्वासको मत पाउन नसके छ महिनाभित्र फेरि अर्को आम चुनाव हुन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनैतिक ब्युरो